मुखले सकारात्मक भएर भएन लिखित चाहिँ सहमति नआएसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। यो मौखिक चाहिँ हामीले पटक पटक चाहिँ आश्वासन पाएको त्यो कारणले हामीले लिखित रूपमा दिएर अनि चाहिँ हामी यो दोस्रो चरणको आन्दोलनमा गएको कारणै त्यही हो। त्यही भएर चाहिँ हामी लिखित सहमति नआएसम्म आगामी आर्थिक वर्ष अहिलेसम्म त छैन अर्को सालदेखिको सुनिश्चितता नभएसम्म हाम्रो चाहिँ आन्दोलन जारी रहन्छ। यसमा सबै कर्मचारीको चाहिँ साथ र सहयोग छ। अब अर्को चरण तपाईँहरूको त्यो 7 गतेसम्म हाम्रो दोस्रो चरणको छ होइन त्यो हामी हजुरहरूलाई 7 गते चाहिँ सार्वजनिक गर्छौँ अहिले किन भन्ने होइन त्यसपछिको चाहिँ अब बन्दमै अवस्थामा जान्छ त्यो है त ल धन्यवाद। सबै पदाधिकारी र सम्मानीय हाम्रो व्यवस्थापन समितिको सम्पूर्ण टिमसहित हिजो छलफल गर्नुभयो र हामीलाई पनि त्यो छलफलमा आह्वान गर्नुभएको थियो। हामी पनि विभिन्न विभागीय सङ्गठन र आधिकारिक युनियनसहित छलफलमा गएका थियौँ। हिजो बिदा भएको हुनाले हजुरहरूलाई मैले यो जानकारी गराउनुपर्छ। त्यसमा चाहिँ पहिलो चरणमा हामीसँग छलफल गरेर 4:30 बजे माननीय अर्थमन्त्रीज्यूलाई बोलाउनु भएको थियो। त्यसपछि सकारात्मक चाहिँ भयो भनेर चाहिँ हामीले जानकारी पाइयो तर अहिलेसम्म त्यसको चाहिँ पत्र आइसकेको छैन। त्यसैले हामी घोषित कार्यक्रममा सहभागी छौँ र यो हाम्रो निरन्तर भोलि पनि रहन्छ। आज 5 बजेसम्म हामी हेर्छौँ त्यसपछि भोलिका कार्यक्रम हामी जो घोषणा गरेका छौँ त्यसमै जान्छौँ। भोलि पनि हाम्रो कार्यक्रम यहीँ नै छ। भोलि 1/2 घन्टा लम्बाएर हामी 12 बजेसम्मको छ कार्यक्रम। त्यसैले यसमा सम्पूर्ण कार्यालय सहयोगीदेखि यहाँ मैले सहसचिवज्यूहरूसम्म पनि देखेको छु स्वतस्फूर्त उहाँहरू चाहिँ आउनुभएको छ। यसको लागि चाहिँ कर्मचारी युनियनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सचिवालयको कहिलेसम्म चाहिँ यो श्रम शोषण सहेर बस्ने अब हामी यो वारको पारको आन्दोलनमा छौँ यसलाई कहीँबाट चाहिँ ल कारवाही गर्नुपर्छ भनेर पनि आयो भन्ने हामीले सुनियो। यसमा चाहिँ म गम्भीर रूपमा चाहिँ हाम्रो प्रशासक र व्यवस्थापनको चाहिँ गम्भीर ध्यान आकर्षण गर्न सक्छु गराउन चाहन्छु कि कार्यपालिकाले संसदलाई आदेश दिन सक्दैन। आओस् हामीसँग हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ। सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ। यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन सक्दैन यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन त्यही भएर नडराउँ साथीहरू। र हामी आज कार्यालय समयभरि अब काम गर्छौँ कालोपट्टी बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ भन्दै सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ सक्छु र सबैलाई बाटोमा चढेर हिँड्ने होइन गाडीमा जाने हो गाडी छ गाडीमा जान्छौँ क्या Thank you.